खासमा चाहिँ बुवालाई लिन आएको, र बुवाले चाहिँ अर्कै गाडी भेटिसक्नु भएछ अगाडि जाँदै। सो गाइज हेलो एन्ड नमस्ते, इट्स मी सुनिल, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ अहिले यता के भन्छ पञ्चमी गएर आएको तर भ्लग चाहिँ देउराली भिरको मात्रै ब्लग बनाउँदैछु, देउरालीदेखि आसनसम्मको। गाइस सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सानो युजरलाई पनि है सपोर्ट गरिदिनु होला है। बाटो त्यस्तै बवाल छ, म चाहिँ खासमा चाहिँ बुवालाई लिन आएको, र बुवाले चाहिँ अर्कै गाडी भेटिसक्नु भएछ अगाडि जाँदै हुन्छ। यो गाडीमा बस्न अलिक अप्ठ्यारो लाग्छ भन्नुहुन्छ, त्यही भएर अर्को गाडीमा चढिराख्नु भएको छ। पहिला गाई सिएमएसतिर एक्सिडेन्ट भएर मान्छेको डेड भएको छ एकजनाको, र यासो बिर्तापट कुद्ने गाडीको ट्याक्सीको भनौँ न एकजना प्यासेन्जरको मृत्यु भएको छ यही बाटोमा सिएमएसतिर। जाडो छ पुरै, पानी पर्न लागेको छ। बाटो चाहिँ लास्टै धुलो छ है गाइस, बनाउनु पऱ्यो भनेर मोबाइल नहट्याउन बसिरहेको थियो नि त गाइस, त्यही भएर टाढा काटे जस्तो त बुढोहरूले। यो गत वर्ष परेको पानीले यस्तो बनाएको छ बाटो, तल यस्तो भौसा छ। आँट्यो गाइड्स, के गर्नु, तुफान कुद्नुपर्ने अवस्था छ। यहाँदेखि तल झरी गयो भने त कहाँ पुगिन्छ नि, फेरि यस्तो भिडको बाटो हिँड्नुपर्छ। वान मिस्टेक गेम ओभर हुन्छ गाइस, यहाँदेखि तल झरी गयो भने हामी पर बाइक जाँदैछ। छुट्टी जान्छ होला हौ, खसी भयो भने त फेरि बिजोग हुन्छ होला नि त हौ गाइस, यस्तै छ सोलिङ है। Thank you.
थाहा हुन्न थियो, भाइ पनि कहाँबाट आएको, कहाँ आधी बाटोमा भेट भएछ क्या। कारणले गर्दाखेरि ब्लग पनि मैले खासै बनाएको छैन, भ्युज नआए पनि यसो अलिअलि त हाल्नु मन थियो गाइस। हेरो के गर्नु, बिमारी भएर पनि भइहाल्छ। साङ्गोदेखि पनि ओह्रालो लागिसकेको, बुढाहरू अलिक अगाडि पुगिसक्नु भएको छ, भेटाउँदै गाह्रो हुन्छ बुढाहरूलाई भेट्छ। के भयो दाजु, कहाँ फुस्क्यो त्यो चाहिँ? अहिले झरेको ला हो, अब होल्डिङ गर्दा मात्रै त होला नि त। बाटोले गर्दाखेरि झरेछ,
झुम सुमई बाजार मा बारा बजे हवा सररा ये हजूर घर हाम्रो पोखरा अहिले सम्म भासैन घरबारा घर हाम्रो पोखरा ढाक्यो कुहिरोले